एयरबाट सुरु गरौँ आज एयर इज भेरी इम्पोर्टेन्ट geochemical it contains life like oxygen भनेको छ यो रिभाइज गरिदिउँ हल्का अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड वाटर भ्यापोर एसेट्रा एयरमा हुने केमिकलहरू के छ त केमिकल भन्दाखेरि एयरमा हुने अब एलिमेन्ट्सहरू अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड वाटर भ्यापोर अनि अरू ग्यासहरू पनि हुन्छ एयरमा अनि विदाउट देम लाइफ इज नट पोसिबल अन द अर्थ लाइफ चाहिँ पोसिबल छैन भनेको छ तिनीहरू बिना त्यही भएर चाहिँ यो एयर चाहिँ इम्पोर्टेन्ट छ about all the living beings get oxygen from the air for respiration को लागि चाहिन्छ भनेपछि एयर चाहिँ धेरै इम्पोर्टेन्ट छ भने तपाईहरुले सास फेर्नको लागि चाहिन्छ respiration produces energy by the oxidation of food inside our body हैन अब इनर्जीमा कन्भर्ट गर्छ रेस्पिरेसनले चाहिँ फुडलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्छ हामीले खाएको खानालाई चाहिँ इनर्जीमा कन्भर्ट गर्छ त्यही भएर चाहिँ यो एयर चाहिँ धेरै इम्पोर्टेन्ट भइहाल्यो त्यस्तै कार्बन डाइअक्साइड एन्ड नाइट्रोजन आर युज्ड बाइ प्लान्ट्स टु प्रिपेयर देयर फुड विच वी युज अब कार्बन डाइअक्साइड र नाइट्रोजन चाहिँ कसले युज गर्छ त प्लान्ट्सले युज गर्छ भनेको थियो अस्ति पनि भनेको थियो अनि फुडको रूपमा नि युज गर्छ नाइट्रोजनले चाहिँ ग्रो गर्छ प्लान्टलाई ठुलो बनाउने पनि काम गर्छ प्लान्टलाई अनि कार्बन डाइअक्साइड चाहिँ खानाको रूपमा युज हुन्छ फुड बनाउने प्रोसेसमा चाहिँ काम लाग्छ यो कार्बन डाइअक्साइड नाइट्रोजन अनि एयर कन्टेन्स 78% नाइट्रोजन 21% अक्सिजन 0.03% कार्बन डाइअक्साइड एन्ड रेस्ट अदर ग्यासेस हैन छ एयरमा चाहिँ 78% नाइट्रोजन 21% अक्सिजन 0.03% कार्बन डाइअक्साइड र अरु ग्यासहरु चाहिँ बाँकी पर्सेन्टेज हुन्छ कार्बन डाइअक्साइड एन्ड सम अदर ग्यासेस लाइक एमोनिया methane etc found in air absorb the heat of the sun which keeps the earth warmer in the absence of the sun also हैन छ कार्बन डाइअक्साइड र एमोनिया ग्यासले गर्दाखेरि चाहिँ अर्थ चाहिँ सन नआए पनि अब काम नलाए पनि हिट चाहिँ प्रोड्युस हुन्छ वार्म हुन्छ त्यही भएर in this way human beings depend on air also for different purposes हैन छ डिफरेन्ट पर्पसेस को लागि एयर चाहिन्छ त्यसै एयर चाहिँ अब के कामको लागि पनि युज हुन्छ त भन्दाखेरि अब डिफरेन्ट केमिकल्सहरु बनाउनको लागि पनि युज हुन्छ अनि त्यस्तै वाटर हेरौं water is another important biogeochemical its main source is ocean by the conduction of water cycle it is circulated among the living beings and the environment it is used for photosynthesis by green plants for drinking by animals water conducts about all the life processes inside our body अब लाइफ प्रोसेस भन्नाले अब पस्ने प्रोसेसहरु भनौं अब एक्सक्रिसन अनि ट्रान्सपोर्टेसन ट्रान्सपिरेसन अब उसको लागि प्लान्टहरुमा त्यो सबै वाटर बिना चाहिँ सम्भव छैन सबै लाइफ प्रोसेसहरु जुन जुन चल्छ त्यो चाहिँ वाटर चाहिन्छ भने त्यसमा चाहिँ वाटर चाहिन्छ वाटर कन्डक्ट्स अबाउट all life processes inside our body life processes like digestion of food internal transportation excretion growth etc need water thus without water life is not possible अब पानी बिना लाइफ पोसिबल पनि छैन मेनली हामी जस्तोको लागि जसलाई जसको चाहिँ 60% चाहिँ बडी चाहिँ वाटरले बनेको हुन्छ हाम्रो बडी चाहिँ 60% अफ वाटरले भरेको हुन्छ about 60% of our body is made of water भनेछ we use water for other purposes also some of them are irrigation fish farming transportation recreation running industries and for personal and environmental sanitation environmental sanitation को लागि चाहिन्छ अनि रिक्रिएसन गर्नको लागि के चीज बनाउनको लागि जस्तै ढलानहरु बनाउनको लागि भनौं अनि इरिगेसनको लागि चाहियो फार्मिङको लागि पानी हाल्नको लागि के रे कृषि पेशाको लागि चाहियो सिंचाइ गर्नको लागि अनि फिश फार्मिङको लागि चाहियो पानी फिश पाल्नको लागि त्यसै ट्रान्सपोर्टेसनको लागि पनि चाहिन्छ जस्तै जहाजहरु डुङ्गाहरु चलाउने कहाँ त पानीमै चलाउने हो ट्रान्सपोर्टेसनको लागि पनि काम लाग्छ अनि त्यसै रिक्रिएसन भनिहाल्यो अनि रनिङ इन्डस्ट्रीज भनेपछि इन्डस्ट्रीहरु रन गर्नको लागि पनि पानी चाहिन्छ जस्तै फ्याक्ट्रीहरुमा पानी चाहिन्छ केही चीज पखाल्नु पर्यो अर
के चिज पकाउनु पर्यो भने चाहिँ अनि फर पर्सनल एन्ड इन्भाइरोमेन्टल स्यानिटेसन अब पर्सनल र इन्भाइरोमेन्टल स्यानिटेसनको लागि पनि चाहिन्छ भन्दाखेरि सरसफाइ गर्नको लागि चाहिन्छ इन दिस वे आवर डिपेन्डेन्स अन natural resources like water is also remarkably more भनेर छ वाटर जस्तो नेचुरल रिसोर्स चाहिँ हामी चाहिँ डिपेन्ड हुन्छौँ अनि बट वी मस्ट रिमेम्बर द्याट इफ वी युज पोल्युटेड वाटर इट इज हार्मफुल टु अस भनेर छ पोल्युटेड वाटर चाहिँ हार्मफुल छ भनेको छ अब बिरामी पर्छ पोल्युटेड वाटर युज गर्यो भने फोहोर हुन्छ ल्यान्ड वान एयर त्यसले गर्दाखेरि अब त्यस्तै ल्यान्ड हेर we have already discussed that we cultivate different types of crops like cereals, fruit, vegetables, and cash crops and land. Land मा हामीले के कल्टिभेट गर्न सक्छौँ के रोप्न सक्छौँ क्रप्सहरु रोप्न सक्छौँ जस्तै cereals भनेको दालहरु अनि fruits फलफुलहरु अनि vegetables तरकारी and cash crops on land. Cash crops भनेको बेच्न मिल्ने क्रप्सहरु जुन चीज बेच्न मिल्छ त्यस सबै क्याश क्रप्सहरु अब त्यस्तै जस्तै धान गहुँ मकै यिनीहरु सबै पर्छ यसमा क्याश क्रप्समा अनि only 1/3 of the earth is land and the rest is covered with water 1/3 of earth चाहिँ ल्यान्डले कभर छ भने रेस्ट चाहिँ वाटरले कभर छ जुन चाहिँ जसलाई हामी ओशन भन्छौं अनि we make our houses established industries and run our vehicles on the land अब ल्यान्डमा हामीले के बनाउँछौं त घर बनाउँछौं अनि पुलहरु बनाउँछौं त्यसै इन्डस्ट्रीहरु इस्टाब्लिश गर्छौं ल्यान्डमै अनि त्यसै भेहिकल्सहरु रन गर्छौं हामीले जस्तै गाडी बाइकहरु चलाउँछौं हामी त्यही ल्यान्डमा द ल्यान्ड हैज फरेस्ट which are the main sources of timber and medicinal plants भन्छ ल्यान्डमा चाहिँ फरेस्ट पनि हुन्छ अनि टिम्बर पनि हुन्छ अनि मेडिसिनल प्लान्ट्सहरु पनि हुन्छ धेरै थरीको चीजहरु हुन सक्छ ल्यान्डमा अनि प्लान्टहरु नै हो यो फरेस्ट भनेको चाहिँ फरेस्ट भन्दाखेरि अब जंगलहरु ल्यान्डमै हुन्छ त्यसै टिम्बरहरु सानसानो प्लान्टहरु अनि मेडिसिनल प्लान्ट्सहरु पनि ल्यान्डमै पाइन्छ The land also helps to balance the suitable temperature by forming land breeze and sea breeze. अब land breeze र sea breeze ले गर्दाखेरि चाहिँ suitable temperature maintain हुने काम हुन्छ land breeze र sea breeze चाहिँ यो 7 मा तिमीहरुले पढ्छ होला भन्न पढेको है यो land breeze भनेको चाहिँ ल्यान्डबाट सी तिर जाने एयर हो अनि sea breeze भनेको चाहिँ सी बाट ल्यान्ड सम्म आउने ब्रिज हो ब्रिज भन्नाले एयर हो तातो हावा चाहिँ चिसो हावाले रिप्लेस गर्छ भन्ने कन्सेप्ट छ त्यो चाहिँ अब 7 मा पढ्छ होला अनि देयर इज एन इक्वल इम्पोर्टेन्स अफ ल्यान्ड एन्ड ओशन फर इट अब ल्यान्ड र ओशन त्यसैले इक्वली इम्पोर्टेन्ट छ भनेको छ त्यसै nowadays due to overpopulation industrialization and urbanization the cultivable land is decreasing it is very disadvantageous to the future generation अहिलेको समयमा चाहिँ के त ओभर पपुलेसन भइराछ अब धेरै जना जनसंख्या धेरै नै बढ्यो अति नै धेरै बढाछ अब 7 बिलियन भन्दा बढी भइसक्यो अर्थमा पपुलेसन चाहिँ त्यसै इन्डस्ट्रियलाइजेसन पनि त्यतिकै भइराछ यो पपुलेसन धेरै भएपछि इन्डस्ट्री पनि धेरै छ त्यही भएर इन्डस्ट्रियलाइजेसन पनि बढी नै मात्रामा भइराछ धेरैवटा इन्डस्ट्रीहरु खोल्न थाल्यो धेरै ठाउँमा त्यसै अर्बनाइजेसन है शहरहरु बन्न थाले गाउँ पहिला गाउँ नै हुन्थ्यो धेरै जस्तो अब अहिले गाउँ नै शहर बन्यो हैन शहर बन्ने प्रोसेस चाहिँ भइराछ त्यसले गर्दाखेरि चाहिँ कल्टिभेबल ल्यान्डहरु डिक्रिज भइराछ भन्दाखेरि अब गाउँ नै शहर भएपछि त के हुन्छ त अब त्यहाँ कल्टिभेट गर्ने ल्यान्डमा भन्दाखेरि अब केही रोप्नु पर्ने ल्यान्डमा चाहिँ घर चाहिँ ठडाइरा हुन्छ मान्छेले अब त्यसले गर्दाखेरि चाहिँ कल्टिभेबल ल्यान्ड चाहिँ डिक्रिज हुँदै जान्छ अब घर बनाउनमा त पुग्छ त पुग्दैन नि हैन अब ल्यान्ड पनि चाहियो खानको लागि अनि इट इज भेरी डिसएडभान्टेजियस टु द फ्युचर जेनेरेसनको लागि चाहिँ डिसएडभान्टेजियस छ भनेछ अब पछि खानको लागि कल्टिभेट गर्नु त परिहाल्यो अब के खान्छ त घर खाएर बस्न सक्दैन त्यही भएर फ्युचर जेनेरेसनको लागि चाहिँ
डिसएडभान्टेजेस छ भने छ अहिलेसम्म त पुगिरहेछ ठिकै छ अब फ्युचरको जेनेरेसनको मान्छेहरूले चाहिँ अब त्यो डेन्जरस हुन सक्छ डिसएडभान्टेजेस हुन सक्छ भने चाहिँ त्यस्तै नेसनल पार्क्स वाइल्ड लाइफ रिजर्भ्स हन्टिङ रिजर्भ्स एन्ड कन्जर्भेसन एरियाज अफ नेपाल होइन छ अब नेसनल पार्क्सहरू अब चितवन नेसनल पार्क त सुनेकै होला अनि अरू अरू नेसनल पार्क्सहरू पनि छ त्यस्तै वाइल्ड लाइफ रिजर्भ्सहरू छ नेपालमा हन्टिङ रिजर्भ्सहरू पनि छ हन्ट गर्ने ठाउँहरू अनि त्यस्तै कन्जर्भेसन एरियाज अफ नेपाल पनि छ त्यस्तै एज यु नो द्याट डिपेन्डेन्स अफ human beings on natural resources is increasing. Due to this, exploitation of natural resources has been started. Now, they say human beings चाहिँ natural resource चाहिँ युज गरेर बाँचिरहन्छ इन्क्रिज गरिरहन्छ ह्युमन बिङ्सले चाहिँ नेचुरल रिसोर्सहरू धेरै युज गर्छ नेचुरल रिसोर्स भनेको एयर वाटर ल्यान्ड सबै युज गर्छ हैन ल्यान्डमा भएको चिजहरू सबै युज गर्छ अनि ड्यू टु दिस एक्सप्लोइटेसन अफ नेचुरल रिसोर्सेस हेज बिन स्टार्टेड नेचुरल रिसोर्सहरू बिगार्ने काम चाहिँ भइरहेछ बिग्रिने काम भइरहेछ इन द प्रेजेन्ट कन्टेक्स्ट द फरेस्ट एरिया एन्ड वाइल्ड लाइफ आर डिक्रिजिङ फरेस्ट र वाइल्ड लाइफ चाहिँ मेनली डिक्रिज भइरहेछ अब फरेस्ट भन्नाले अब जङ्गल काट्दै गयो जङ्गल काट्दै अब मान्छेले चाहिँ जमिन बेच्ने प्रोसेस पनि हुन्छ त्यस्तो अनि जमिन बेचेपछि त्यहाँ घर बनाउने प्रोसेस होला अब बाटो बनाउने प्रोसेस होला धेरै थरीको चिजहरू हुन्छ अब त्यसले गर्दाखेरि चाहिँ वाइल्ड लाइफलाई असर गर्छ जङ्गली वन्यजन्तु कहाँ जान्छ त अब त्यो जङ्गल सकेपछि हैन अब जङ्गल चाहिँ अब प्लेन ल्यान्डमा कन्भर्ट भएपछि अब तिनीहरू बाँच्दैन अनि खान पनि पाउँदैन त्यही भएर डिक्रिज हुन्छ वाइल्ड लाइफ चाहिँ अनि फर द कन्जर्भेसन अफ फरेस्ट एन्ड वाइल्ड लाइफ अब फरेस्ट र वाइल्ड लाइफ सधैँको लागि बचाइराख्नुको लागि नेपाल गभर्मेन्टले के गरेको छ त नेपाल गभर्मेन्ट इज टेकिङ मेनी इम्पोर्टेन्ट स्टेप्समै पर्छ यो वाइल्ड लाइफ रिजर्भ्सहरू नेसनल पार्क्सहरू खोल्ने प्रोसेस चाहिँ यो नेपाल गभर्मेन्टको राम्रो काम हो द गभर्मेन्ट इज प्रोटेक्टिङ सम एरियाज अफ आवर कन्ट्री इन द फर्म अफ नेसनल पार्क्स वाइल्ड लाइफ रिजर्भ्स हन्टिङ रिजर्भ्स कन्जर्भेसन एरियाज एन्ड अदर्स गभर्मेन्टले खोलेको हो यिनीहरू प्रोटेक्ट गर्नुको लागि वाइल्ड लाइफ बोथ वाइल्ड लाइफ एन्ड फरेस्टहरू प्रोटेक्ट गर्नुको लागि चाहिँ नेपाल सरकारले चाहिँ खोलेर राखेको चिजहरू नेसनल पार्क वाइल्ड लाइफ रिजर्भ हन्टिङ रिजर्भ्स र कन्जर्भेसन एरियाज अनि अरू पनि छ अनि त्यसै नेसनल पार्क्सहरू हेर नेसनल पार्क्स द एरियाज डेभलप्ड एज टुरिस्ट स्पट्स बाई कन्जर्भिङ कल्चरल एन्ड नेचुरल हेरिटेज अफ दोज रिजन्स आर कल्ड नेसनल पार्क्स भनेर नेसनल हेरिटेज बचाइराख्नुको लागि अनि टुरिस्ट एरिया बनाउनुको लागि मेनली अब कल्चरल र नेचुरल हेरिटेजहरू टुरिस्टहरूलाई देखाउनुको लागि चाहिँ बनाएर राखेको एउटा छुट्टै ठाउँलाई चाहिँ के भन्छ त नेसनल पार्क्स भन्छ त्यहाँ टुरिस्टहरू घुम्न पाउँछ बोट अब यहाँ नेपालकै टुरिस्टहरू अर बाहिरको टुरिस्टहरू पनि घुम्न सकिने ठाउँ हो यो जस्तै चिल्ड्रन नेसनल पार्क त गएको होला कोही धेरै जस्तो गयो होला नगए पनि थाहा छ होला In such regions, the wildlife is conserved in their natural environment. Natural environment by wildlife चाहिँ conserved भइरहन्छ भन्दाखेरि अब त्यहाँ मान्छे चाहिँ हुँदैन धेरै जस्तो and tourists and researchers can visit such regions by paying a certain entrance amount, but they are not allowed to harm the wildlife anyway. Wildlife हेर्न चाहिँ पाउँछ जङ्गल घुम्न चाहिँ पाउँछ तर त्यहाँ इन्ट्रान्स लिइसकेपछि तिनीहरूलाई केही हार्म गर्न पाउँदैन भनेको छ भन्दाखेरि तिनीहरू मार्न पनि पाउँदैन जङ्गल काट्न पनि पाउँदैन त्यहाँको चिजहरूलाई केही छुन पनि पाउँदैन हेर्न चाहिँ पाइन्छ त्यही हो हार्म गर्न पाउँदैन वाइल्ड लाइफलाई एन्ड फरेस्टलाई इन आवर कन्ट्री 10 नेसनल पार्क्स हेभ बिन इस्टाब्लिस्ड भनेको छ 10 वटा नेसनल पार्क्सहरू छ हाम्रो कन्ट्रीमा चाहिँ अ सर्ट डिस्क्रिप्सन अफ इच अफ दिज नेसनल पार्क इज गिभन बिलो तिनीहरू के त चितवन नेसनल पार्क छ एउटा दिस नेसनल पार्क इज सिचुएटेड इन चितवन मकवानपुर एन्ड पर्सा डिस्ट्रिक्ट इन अफ नारायणी जोन अब यो नेसनल पार्कको नाम चाहिँ चितवन नेसनल पार्क हो भने चाहिँ तर चितवन नेसनल पार्क चाहिँ कहाँ छोएको छ त कुन जिल्लामा भन्दाखेरि मकवानपुर पर्सा डिस्ट्रिक्ट र नारायणी जोनसम्म यो फैलेको छ धेरै ठुलो छ यो अनि इट वाज इस्टाब्लिश इन 2030 BS
2013 BS मा यो इस्टाब्लिश भएको छ BS हैन विक्रम सम्वत it covers an area of 932 किलोमिटर स्क्वायर 932 किलोमिटर को स्क्वायर क्षेत्रफल चाहिँ फैलेको छ एरिया चाहिँ यसको धेरै छ It is the first national park of Nepal. In 2041 BS, the national park was listed as World Heritage by UNESCO. UNESCO ले समेत World Heritage Site मा चाहिँ राखेको छ नाममा 2041 BS मा First National Park of Nepal पनि हो यहाँ Children National Park. The main animals of this national park are Bengal tiger, rhinoceros, अनि elephant, bear, leopard, घरियाल अनि python, spotted deer, barking deer, laguna अनि red monkey etc. अब यसमा चाहिँ के पाइन्छ त भन्दाखेरि नेशनल पार्कमा बेंगाल टाइगर भन्ने यो इन्डियन टाइपको ठुलोवाला टाइगर हो धेरै ठुलो टाइगर हुन्छ यो बेंगाल टाइगर भने राइनोसरस भनेको त्यो थाहा चाहिन्छ गैडाहरू वन हर्न राइनोसरस पनि यसमा पाइन्छ त्यसै एलिफेन्ट भइहाल्यो एलिफेन्टहरू धेरै जसो देखिरहेको हुन्छ एलिफेन्ट चढ्न पाइन्छ त्यहाँ चितवनमा त्यस्तै बियरहरू पाइन्छ भालुहरू त्यस्तै लियोपार्ड भइहाल्यो त्यही चितुवाहरू त्यस्तै घरियाल भनेको गोहीको एउटा प्रकार हो घरियाल भनेको त्यस्तै पाइथन भनेको थाहा छैन त्यो अजिङ्गरहरू अनि स्पटेड डियर भनेको डियरको एउटा प्रकार हो स्पट वाला डियर भन्दाखेरि मृग त्यस्तै बार्किङ डियर भनेको फुक्नेवाला मृग पनि पाइन्छ त्यहाँ कुकुर जस्तै टाइपको पुग्छ त्यस्तै लगुना भनेको नि त्यस्तै टाइपको हो यो डियरको एउटा प्रकार हो अनि त्यस्तै रेड मंकी भनेको थाहा छैन अब सोमेमा पाउने मंकीहरू टाइपको तर रेडमा कलर चाहिँ रेड पुरै रेड चाहिँ हैन जस्ट रेड टाइपको अनि मेन ट्रीज अफ दिस नेशनल पार्क्स आर साल अब साल चाहिँ मेन ट्री मा पर्छ यसमा भन्दाखेरि धेरै जसो सालको रुख चाहिँ हुन्छ तपरी बुन्ने रुख चाहिँ सालको पातको तपरी के भन्छ नि त्यो तपरी बनाउने रुख हो त्यसको पातले चाहिँ तपरी बनाउँछ सालको पातले त्यसै ठुलोवाला पात हुन्छ त्यो अनि त्यसै according to the annual bulletin of 2067-68 there are 68 species of protected animals 544 species of protected birds and 56 species of reptiles and 126 species of fish भनेको छ अब यसमा चाहिँ 2067-68 को बुलेटिनको अनुसार समाचारको अनुसार चाहिँ एनुअल बुलेटिन भन्दाखेरि एनुअली तिनीहरूले चेक गर्छ कि कतिजना के छ स्पेसिसहरू के छ बर्ड्सहरू कतिजना छ अनि एनिमल्सहरू कति थरी छ फिसहरू कति थरी छ त्यो 2067-68 मा हेरेको बेला चाहिँ के पायो भन्दाखेरि त्यसले 68 स्पेसिस अफ प्रोटेक्टेड म्यामल्सहरू छ म्यामल्सहरू चाहिँ 68 थरीको म्यामल्सहरू चाहिँ चितवन नेशनल पार्कमा छ अनि 544 स्पेसिस अफ प्रोटेक्टेड बर्ड्सहरू छ भनेको चाहिँ प्रोटेक्टेड बर्ड्सहरू भन्नाले इन्डेन्जर स्पेसिस नै 544 थरीको बर्ड्स छ पाइन्छ त्यसमा त्यसै 56 स्पेसिस अफ रेप्टाइल्सहरू पाइन्छ त्यो चितवन नेशनल पार्कमा चाहिँ त्यसै 126 स्पेसिस अफ फिश 126 थरी चाहिँ फिश पाइन्छ त्यो नेशनल पार्क्सको उसमा पोखरीहरूमा त्यसै सगरमाथा नेशनल पार्क हेर सगरमाथा नेशनल पार्क दिस पार्क इज सिचुएटेड इन द सोलुखुम्बु डिस्ट्रिक्ट अफ सगरमाथा जोन सोलुखुम्बुमा चाहिँ यो छोएको छ यो पार्क नेशनल पार्क सगरमाथा नेशनल पार्क चाहिँ सोलुखुम्बुको पुरै एरियामा चाहिँ ताकेको छ यो सोलुखुम्बु डिस्ट्रिक्ट अफ नेपालमा पर्छ जहाँ चाहिँ सगरमाथा पनि पर्छ त्यो ठाउँमा इट वाज एस्टाब्लिश्ड इन 2032 BS and it is extended in the area of 1148 किलोमिटर स्क्वायर स्क्वायर है 1148 किलोमिटर स्क्वायरको यसको एरिया छ अनि 2032 मा एस्टाब्लिश भएको थियो inside this national park summits like Everest, Lhotse, अनि Nuptse, अनि Pumori, अनि Amadabalaam and Thamserko are located. यिनीहरू सबै यो हिमालहरूको नाम हो
एभरेस्ट त थाहा छैन चाहिँ माउन्ट एभरेस्ट लोत्से भनेको सुनेको होला नुप्से भनेको कसैले सुनेको त्यो पोमेरे चाहिँ सुनेको छ मैले अनि त्यसै यो चाहिँ फर्स्ट टाइम सुनेको जस्तो लाग्यो मैले एमेट बलाम भन्ने अनि त्यसै थाम्सेरको आर लोकेटेड भनेको छ यिनीहरू सबै हिमालको नामहरू द मेन फ्लोरा अफ द रिजन इज पाइन्स लाइक गोब्रेसल्ला एन्ड थिगुरेसल्ला टुपी जुनिपर अनि भोजपत्र बर्स एन्ड रोडोडेन्ड्रोन अब यसमा मेन फ्लोरा भन्नाले प्लान्टहरू पाइने के प्लान्टहरू पाइन्छ फ्लोरा भनेको चाहिँ प्लान्टहरू फाउना भनेको एनिमल्सहरू है त्यो सम्झिनु पर्यो जस्तै यो रिजनमा चाहिँ के पाइन्छ त भने पाइन्सहरू पाइन्छ लाइक गोब्रेसल्ला पाइन भनेको क्रिसमस ट्री टाइपको क्रिसमस ट्री बनाउने रुख भनौँ अब गोब्रे सल्लाह भन्छ नेपालमा चाहिँ त्यसै ठुङ्ग्रे के अरे ठिगुरे सल्लाह भन्छ सल्लाह नै हो त्यसै टुपी जुनिपर त्यसै भोजपत्र भन्ने रुखको नाम हो यिनीहरू टुपीको रुख हो भोजपत्र पनि रुखकै नाम हो त्यसै रोडोडेन्ड्रन भनेको रुखै हो हुन चाहिँ लालीगुराँसको रुख त्यसै द मेन प्रोटेक्टेड एनिमल्स अफ दिस रिजन आर मक्स डियर अनि हिमालयन बियर्स अनि थार कोरल अनि जारल एन्ड बर्ड्स लाइक डाँफे चिलिमे अनि फिजेन्ट अनि हिम कुखुरा अनि त्यसै रेड बिल्ड क्वेलिया के अरे क्वेला अनि एसेट्रा द नेसनल पार्क्स वाज लिस्टेड एज द वर्ल्ड हेरिटेज साइट बाई युनेस्को इन 2039 बिएस यो नेसनल पार्क चाहिँ वर्ल्ड हेरिटेजमा राखेको छ 2039 बिएसमै युनेस्कोले राख्ने हो यो वर्ल्ड हेरिटेजमा चाहिँ अब यसमा पाइने प्रोटेक्टेड एनिमल्सहरू चाहिँ मक्स डियर भयो त्यो डियरकै प्रकार हो मृग नै हो एक खालको चिसोमा बस्ने खालको अनि हिमालयन बियर्सहरू धेरै ठुलो पुतला भएको बियर्सहरू हुन्छ अनि थार भनेको पनि डियरकै टाइप हो कोरल भनेको पनि डियरकै टाइप हो अनि त्यसै झारल पनि त्यही हो डियरकै टाइप हो यो कोरल झारल थार भनेको यो सबै डियरकै यस्तै डियर टाइपकै हुन्छ सबै कसैको सिङ हुन्छ कसैको हुँदैन त्यो सिङ पनि थरी थरीको त्यसको अनुसार नाम छुटा छुटी राखेको छ बार्किङ डियर भनेर राखेको छ त्यसै बर्ड्स लाइक डाँफेहरू डाँफे चाहिँ यो रिजनमा यो सगरमाथा नेसनल पार्कमा पाइने मेन एनिमल भयो यो यहीँ मात्र पाउँछ अरू ठाउँमा पाइँदैन यो डाँफे अनि त्यसै चिलिमे भयो फिजेन्ट भयो अनि त्यस्तै हिम कुखुराहरू अनि रेड बिल्ड क्वेलिया एसेट्रा यसमा पाइने एनिमल्सहरू छ है त अनि त्यसै लाङटाङ नेसनल पार्क हेरौँ लाङटाङ नेसनल पार्क इज सिचुएटेड इन रसुवा नुवाकोट एन्ड सिन्धुपाल्चोक डिस्ट्रिक्ट अफ बागमती जोन अब यो नजिकै रहेछ नेपालको के अरे काठमाडौँ नजिकै रहेछ त्यसै लाङटाङ नेसनल पार्क चाहिँ सिचुएटेड रसुवा डिस्ट्रिक्टमा पनि छोएको हुन्छ नुवाकोटमा पनि छोएको छ अनि सिन्धुपाल्चोक डिस्ट्रिक्ट अफ बागमती जोनमा पनि छोएको छ तीनटा डिस्ट्रिक्ट चाहिँ छोएको रहेछ रसुवा नुवाकोट र सिन्धुपाल्चोक अनि इट वाज इस्टाब्लिस इन 2032 BS and its area is 1720 किलोमिटर स्क्वायर यसको एरिया पनि धेरै रहेछ यो चाहिँ 2032 मा इस्टाब्लिस भएको रहेछ अनि 1720 किलोमिटर स्क्वायर चाहिँ यसको एरिया छ द फ्लोरा प्रोटेक्टेड इन दिस नेसनल पार्क इज पाइन्स लाइक खोटे सल्ला अनि लौत सल्ला अनि लाङटाङ सल्ला एन्ड गोब्रे सल्ला अनि खर्सु अनि रोडोडेन्ड्रोन एसेट्रा अब यसमा प्लान्ट्सहरू के प्रोटेक्ट गरेको छ भने यो खोटे सल्लाह अनि सल्लाहकै एउटा प्रकार हो अनि लत सल्लाह भयो अनि लाङटाङ सल्लाह यिनीहरू सल्लाहै मात्र पाउँदो रहेछ धेरै छ गोब्रे सल्लाह भयो अनि खर्सु अनि रोडोडेन्ड्रोन यो मेरै एरियामा पर्छ भनौँ यो यिनीहरू चाहिँ यो नुवाकोट सिन्धुपाल्चोक टाइपको अनि त्यसै रोडोडेन्ड्रोन पनि छ त्यसमा अनि त्यसै द साउदर्न पार्ट अफ दिस नेसनल पार्क हेज साल ट्रिज भनेको छ सालको ट्रिज चाहिँ पाइन्छ साउदर्न पार्ट अफ द नेसनल पार्कमा चाहिँ यो नेसनल पार्कमा चाहिँ द फाउना अफ दिस रिजन इज म्यामल्स लाइक स्नो लियोपार्ड्स रेड पान्डास मक्स डियर एसेट्रा अब यसमा फाउनाहरू के छ त एनिमल्सहरू स्नो लियोपार्ड्स भयो अनि रेड पान्डा भयो अनि मक्स डियर यिनीहरू चाहिँ
पाइन्छ भने चाहिँ यो मैले एकछिन 5 मिनट कति लागि छ दुई बजिसकेको रहेछ आजलाई चाहिँ यति नै गर यो खिच्नु बिर्सेछु